रचना भाषण। कविताको शीर्षक कविताको किताब र सहर। कविले घामसँग उज्यालो लियो र त्यसलाई कवितामा लेख्यो। कविले घामसँग उज्यालो लियो र त्यसलाई कवितामा लेख्यो। जुनसँग मुस्कान लियो र त्यसलाई कवितामा लेख्यो। नदीसँग आशा र दौडिरहेको प्रेरणा लियो र कवितालाई गतिवान बनायो। फुलहरूसँग प्रेम र हार्दिकता माग्यो र कविताका भावहरूलाई प्रेममय कोमल बनायो। चराहरूसँग आवाज माग्यो र कवितालाई वाचाल बनायो। रुखहरूसँग दृढतापूर्वक उभिने सामर्थ्य र हावासँग निरन्तरता लियो र तिनलाई कवितामा थपक्क थपक्क राख्यो। कविले पढ्यो कविता, केही थप्नुपर्ने सोच्यो, मिलाउनुपर्ने केही। कविले पढ्यो कविता, केही थप्नुपर्ने सोच्यो, मिलाउनुपर्ने केही। पानीबाट पारदर्शिता लियो, बालकबाट निश्चलता, वृद्धहरूबाट जीवनको अनुभव र स्त्रीहरूबाट लज्जा लियो। तिनलाई पनि आवश्यकता अनुसार कवितामा थप्यो। प्रकृतिबाट रङहरू र मन्दिरबाट आस्था लियो। तिनलाई पनि शब्दमा, वाक्यमा र कविताका खाली ठाउँहरूमा भयो। डायरी बन्द गरेर कवि सन्तोषले मुस्कुरायो। यतिका मेहनतले बनेको सुन्दर कविता वर्षौँदेखि बन्द छ किताबभित्र। यतिका मेहनतले बनेको सुन्दर कविता वर्षौँदेखि बन्द छ किताबभित्र र कविताको किताब पुस्तकालयको एउटा कुनामा धुलो र माकुराको जालोले पुरिएर बेखबर छ। बाँकी जे जति छोडिएको छ किताब बाहिर त्यो यही सहर हो। धन्यवाद। नदी र मानिस। धेरै मानिसहरू नदी बन्न चाहन्छन्, धेरै मानिसहरू नदी बन्न चाहन्छन्। मानिसहरू नदी बगेको देख्छन्, उत्ताउलिँदै छचल्किँदै नदीको पानीमा गति बगेको देख्छन्। तर नदी त किनारा पनि हो। म त आफू नदी हुँ। दुवैतिरबाट किनाराहरूले बाँधिएको, पर्खाल जस्ता सिमानाहरूले घेरिएको, धेरै मानिसहरू नदी बन्न चाहन्छन्। सायद तिमी पनि चाहन्छौ। भत्काएर किनाराका बन्धनहरू, म पनि चरा जस्तै उड्न चाहन्छु, मानिसले जस्तै चढ्न चाहन्छु डाँडा काँडा। बाटो नभएको ठाउँमा पनि बाटो बनाउँदै पुग्न चाहन्छु। धन्यवाद। यसको शीर्षक नदीमा हेर्दा। नदीमा हेर्दा आफैलाई देख्छु म। नदीमा हेर्दा आफैलाई देख्छु म। कहिले जङ्गली फुल जस्तो मुस्कुराइरहेको, वर्षाको पहिरो जस्तो विशाल डरलाग्दो, उदास र अल्छी कहिले, उत्सुक र स्फूर्ति कहिले, गोधुलीको घाम जस्तो थकित कहिले, पूर्णिमाको जुन जस्तो हर्षित कहिले। नदीमा हेर्दा आफैलाई देख्छु म। नदी जस्तै पानी जस्तै बग्न मन लाग्छ, पानीकै आवाजमा पानीकै सङ्गीतमा गाउन मन लाग्छ। दुःखी हुन्छु त्यसबेला जब मलाई किनारलाई झैँ एक्लै छोडेर नदीमा पानी आफू मात्र बगेर जान्छ कहाँ कहाँ। खोइ कति पुरानो नाता हो पानीसँगको मेरो। अनुभूत हुन्छ कि म सम्पूर्ण पानी हुँ, केवल पानी, कि म भित्र बगेको जमेको हल्लिरहेको पानी हो केवल पानी। जति पटक हेरे पनि नदीमा हेर्दा कहिले हल्लिरहेको, कहिले जमेको, कहिले तैरिरहेको, कहिले डुबेको, कहिले रङ उडेको, कहिले रङहरूले भरिएको, तर आफैलाई देख्छु म। धन्यवाद। युवा माझे आँखाभरि रङ्गीन सपना बोकेका
एक भरबराउँदा युवा माझी भन्छन्, आँखाभरि रङ्गीन सपना बोकेका एक भरबराउँदा युवा माझी भन्छन्, 21 वर्षदेखि खेलिरहेको छु यी लहरहरूसँग, हावाले उठाएका छालहरूसँग लाप्पा खेलेरै बलिया भएका हुन् मेरा पाखुरा। हे तालकै पानीको गुनगुन सुनेर मैले सुसेली हाल्न र गीत गाउन सिकेको हुँ। हे पानीको ऐनामा हरेक दिन आफूलाई हेर्दै हुर्केको हुँ। पानी पर्दा तालसँगै भिजेको छु कतिपटक, घाम लाग्दा तालसँगै ओभारो भएको छु कतिपटक, कतिपटक तालकै किनारमा सुतेको छु तालसँगै एउटै अँध्यारो ओछ्याएर, तालसँगै एउटै ठन्डी उडेर, म त यो तालमा पौडेर वारी पारी पनि गर्छु, म त यो तालमा पौडेर वारी पारी पनि गर्छु, तपाईँहरू देख्नुहुन्न मलाई हेर्दा, मैले त आफूभरि यो ताललाई बोकेको छु, हावाले टुङ्गालाई पल्टाइदियो भने पनि आमा जस्तै तालकै काखमा पो पल्टिन्छु। व्यस्तै शङ्का गर्नुहुन्छ तपाईँहरू, अब भन्नुहोस् त म किन डराउनु यो तालसँग, भन्दा कालो 1999-2000 म युकेमा पढ्दाखेरि मेरो सबैभन्दा मिल्ने साथी गाम्बियाको कालो मान्छे थियो, र एक दिन बस चढ्ने बेलामा लाइनमा सबैभन्दा पछाडि उभिँदा ऊभन्दा अगाडिको मान्छे चढिसकेपछि त नचढ ठाउँ छैन भनेर ड्राइभरले, र ऊभन्दा अगाडिका सबै घोडा थिए, बसमा ठाउँ खाली थियो मलाई चढ्न दिएन भनेर बडो मुरफ भएर मलाई पछि डेरामा आएर भन्थ्यो। धेरै वर्षपछि त्यही सम्झनालाई रिकल गरेर मैले यो कविता लेखेँ, यसको शीर्षक कालो। म खासमा एउटा रङ मात्र हुँ, म खासमा एउटा रङ मात्र हुँ, जस्तो सेतो रङ, रातो रङ, हरियो निलो र पहेँलो रङ, बैजनी र सुन्तले रङ, कालो म एउटा रङ मात्र हुँ। अरू रङमा जस्तै मेरो रङमा पनि कुनै दाग छैन, म पूर्ण छु आफैमा स्वतन्त्र अस्तित्व बोकेको, मेरो रङमा पनि कुनै अभाव छैन, तर एउटा गोरोले आफूलाई राम्रो देखाउन मलाई नराम्रो भन्यो, आफूलाई उज्यालो देखाउन मलाई अँध्यारो भन्यो, आफूलाई सेतो देखाउन मलाई कालो भन्यो। सृष्टि सबै रङहरूले मात्र सुन्दर हुन्छ, सृष्टि सबै रङहरूले मात्र सुन्दर हुन्छ, सौन्दर्य सबै रङहरूले मात्र अर्थ लाग्छ, प्रकृतिमा कुनै रङ देख्नु र कुनै नदेख्नु रोग हो, रोगबाट मुक्त भएपछि मात्र जीवनको बास्ना चल्छ, अँध्यारो भनिएको खाडलबाट माथि उठेर म आज घोषणा गर्छु, अरू कुनै पनि रङसँग समान, खासमा म एउटा रङ मात्र हुँ। धन्यवाद।